समय सन्दर्भ brought to you by हुलास जस्ता पाता। हुलास भए अरू किन खोज्ने? नमस्कार, समय सन्दर्भमा स्वागत छ। म भूपाल लुइटेल। आज पनि त्यही चलनचल्तीकै विषय एमसीसी प्रकरण। लगातारका अङ्कहरूमा हामीले एमसीसीकै विषयलाई बढ्ता केन्द्रमा राखेर संवाद गरिरहेका छौँ। आज चाहिँ एमसीसी र जसपाभित्र देखिएको गन्जागोल कयौँले व्याख्या गरेका छन्। पार्टी भर्खरै फुट्न लाग्यो। किन फुट्छ पटक पटक? बाबुरामको व्यक्तित्व र उपेन्द्रको व्यक्तित्वमाथि प्रहार पनि भइरहेका छन्। काहीँ टिक्नै नसक्ने, पार्टी मिलाएर चलाउनै नसक्ने, इगोको टसल। त्यहाँ पनि तत्कालीन त्यो साबिकको नेकपामा जस्तो कुर्सीको प्रकरण पनि भएछ। भदौ 1 देखि 3 गतेसम्म त्यो बसेको बैठकमा अध्यक्ष विरुद्धै भएको नाराबाजी यावत विषय असरलसँग सार्वजनिक भइरहेका छन्। उपेन्द्र यादवको प्रचण्डसँग बढ्दो हिमचिम, उहाँबाट चलेको वा चलाइएको भन्ने आरोप, बाबुराम भट्टराईको प्रधानमन्त्रीसँग बढ्दो निकटता, एमसीसी प्रकरण, सरकारको विषय, यावत विषयमा कता कता त्यहाँ विभाजन जस्तो देखिन्छ। बाबुराम भट्टराई प्रष्टसँग बोलिरहेको देखिन्छ, उपेन्द्र यादव बोल्दै बोल्नुहुन्न। विषय के हो? यो विषय पनि खोज्ने प्रयत्न आजको कार्यक्रम मार्फत हुनेछ। हामीसँग हुन्छ जसपाका प्रचार विभाग प्रमुख नेता डमर खतिवडा। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँसँग चाहिँ कैयौँ पटक मैले विश्लेषकको रूपमा अन्तर्वार्ता गरेको, अब तपाईँ नेता हुनुभएको छ। ठिकै छ, जे भन्नुहोस्। तर तपाईँको बौद्धिकताको उच्चतम प्रयोग आजको कार्यक्रम मार्फत गर्ने मेरो प्रयत्न हुनेछ। धन्यवाद। सबैभन्दा पहिला चाहिँ चलनचल्तीको विषयबाट गफ गरौँ। एमसीसी कैयौँ मानिसहरू भनिरहेका छन्, भीमरावल जस्ता विद्वान, डाक्टर सूर्यराज आचार्य या पूर्व प्रधानमन्त्री झलनाथ खनाल जस्ता व्यक्तिहरू एमसीसी राष्ट्रघात हो, अहिलेको अवस्थामा अगाडि बढाए। उहाँहरूले के भन्नुभएको छ, तपाईँ स्वयंले पनि त्यसबारे बकाइदासँग सुन्नुभएको छ। र तपाईँको एउटा अभिव्यक्ति चाहिँ बडो सामाजिक सञ्जालमा भाइरल भइरहेको, यदि राष्ट्रघात र अमेरिकी सेना यहाँ उत्रिहाल्ने हो भने पहिलो गोली खाने र थाप्ने मान्छे म हुन्छु भनेर त्यो ढाडस दिइराख्नु भएको छ। त्यसमा प्रत्युत्तर दिँदै मानिसहरूले के भनेका छन्, त्यहाँ कमेन्ट देख्छु भन्दा अमेरिकाको हुन्डी खाने अनि दलालीलाई कसै गोली हान्छ त्यहाँबाट पालित पोषित हो भनेर प्रश्न गराएर छन्। मैले तीबाट सुरु गरेँ। अब यो नेपालको राजनीतिमा यो पब्लिक डिस्कोर्समा सामाजिक सञ्जालमा होइन, यो दलाल भन्ने शब्द चाहिँ सबैभन्दा सस्तो शब्द हो होइन। जसले जसलाई पनि भनिदिन्छ होइन। अब नभन भन्दै हिँड्न पनि कसलाई किन भनिरहने होइन। जहाँसम्म अमेरिका म आफ्नो चिजहरू लेख्छु, तपाईँलाई थाहा छ, मेरो बारेमा तपाईँ मलाई 8-10 वर्षदेखि नै हाम्रो चिन्जान हो, धेरै अगाडिदेखि नै होइन। म आफ्नो कुराहरू कन्भिक्सनको साथ लेख्छु, के अध्ययन गरेर लेख्छु, त्यसमा के दृष्टिकोणहरूको कुरा आउँछ होइन। कसैसँग म अहिलेसम्म नेपालको अमेरिकन एम्बेसी देखेको चाहिँ छु बाटो हिँड्दा होइन। म कहिले त्यसको गेटभित्र छिरेको पनि छैन। मेरो पासपोर्ट हेरे हुन्छ, म अमेरिका अहिलेसम्म गएको पनि छैन होइन। मैले आजसम्म कुनै अमेरिकनलाई कुनै अफिसियल्ली भेटेको पनि छैन र कुनै अमेरिकन अथोरिटीको कुनै मान्छे मसँग भेटघाट गर्न अहिलेसम्म आएको पनि छैन होइन। मैले आफ्नो कन्भिक्सनबाट, स्टडीबाट, अध्ययनबाट देखिएको कुराहरू लेख्ने हो होइन। र एउटा कुरा त्यो साथीहरूलाई म के भन्न चाहन्छु भने, कुनै इस्युमा हाम्रो कुरो मिलेन होइन। जस्तो एमसीसी एउटा इस्यु भयो, यो इस्युसँग धेरै कुराहरू जोडिएको छ होइन। दृष्टिकोणहरू, विश्लेषणहरू, धारणाहरू जोडिएको छ। त्यो धारणा कसैको मिल्दैमा या नमिल्दैमा कोही देशद्रोही वा कोही राष्ट्रवादी हुँदैन। मेरो अर्को कुन देश छ र संसारमा? तर व्यङ्ग्यात्मक रूपमा मेरो देश पनि नेपाल हो। जो उहाँहरूले मलाई राष्ट्रघाती, मलाई नेपालमा राष्ट्रघात गरेर मलाई के फाइदा हुन्छ? लाक्षणिक रूपमा यस्तो भनिरहेका छन् कि कयौँ मानिसहरूले त्यो सामाजिक सञ्जाल हेरौँ, बडो बेलुका सुत्ने बेलामा यसो हेऱ्यो भने एक हिसाबले शान्ति पनि मिल्छ। शब्दहरू त्यही अनुसारका देखिन्छन्। ट्विटरमा त झन् उग्र।
को चिनिया एजेन्ट हुने को अमेरिकन एजेन्ट हुने भन्ने प्रतिस्पर्धा यो देशमा बढो, त्यो खालका टिप्पणी त्यो चिन्ताको विषय पनि हो नि एक हिसाबले हेर्दा। त्यसलाई पुष्टि गर्ने आधार र तथ्य होइन, यसमा दुईटा पाटोबाट हेर्नुपर्छ कि जस्तो कसैले कुनै देशको इन्टेलिजेन्ससँग रिलेसन बनाएर होइन उसबाट कुनै नाजायज फाइदा लिएर पैसा या अरू कुनै सुविधाहरू लिएर होइन उसको पक्षमा चाहिँ जायज नाजायज तरिकाले बोल्ने प्रोपोगन्डा गर्ने होइन काम गरिरहेको छ भने त्यो एक खालको घटना हो, एक खालको अपराध पनि हो त्यो। तर ओल्ड आउटलुकको दृष्टिकोणले होइन संसार बौद्धिकताको दुरुपयोग पनि राष्ट्रघात हो नि होइन। अब त्यो आफ्नो ठाउँमा छ, त्यसलाई कुन लेभलको मान्ने भन्ने। तर मान्छे दिलोज्यान दिएर जस्तो अहिले संसारमा के छ भने अहिले दुईटा अमेरिका र चीन त पहिलो र दोस्रो शक्तिको रूपमा आएको छन्, जसलाई अहिले मान्छेहरूले दोस्रो शीत युद्ध सेकेन्ड कोल्ड वार भन्दैछन् होइन। सेकेन्ड कोल्ड वारको ग्लोबल पोलिटिक्समा होइन मान्छेहरूले आफ्नो धारणा राख्नु, आफ्नो अध्ययन र कन्भिक्सनबाट आफ्नो धारणा राख्नु त कुनै अपराध होइन, त्यो त लोकतान्त्रिक अधिकार नै हो। तर तपाईँ यसरी लाग्नुभयो एमसिसी टेबल हुने कि नहुने भन्नेमै सडकसम्म रणभूमि भनेको यी देखियो। मान्छे विभाजित छ, यथार्थ हुन् या भ्रमजे हुन् फैलाइएको छ, उसले ग्रहण गरेको छ, आफ्नो दृष्टिकोण बनाइसक्यो। एमसिसी सुनिसक्दा कस्तो कम्युनिस्ट अर्को बहसको विषय होला। कम्युनिस्ट विचारधाराबाट गाइडेड भएका बहुसङ्ख्यक नेपाली आजको दिनमा त्यो त तथ्य हो। फेरि मतदानले दिएको मतलाई हामी प्रतिशतमा हेर्ने भने बहुसङ्ख्यक विचारधारा व्यक्तिहरूले त्यो विचारधारालाई अनुमोदन गरेको देखिन्छ। त्यहाँका मानिसहरू चाहिँ ती मानिसहरू र देशभक्तिको ट्याग लागेका वा लगाइएका मानिसहरू खरो रूपमा एमसिसी भनिसक्दा अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर नारा लगाएर सडकमा हिँडिरहेको छ। त्यसको पक्षधरलाई उसले ढुङ्गा हान्छ, हुँदाहुँदा प्रहरी प्रशासनलाई पनि ढुङ्गा हान्न थाल्यो। परिस्थिति यो छ, तपाईँहरू जस्तो बौद्धिक व्यक्तित्व गन्ने मानेको एउटा बुद्धिजीवीको रूपमा तपाईँहरू जस्ता व्यक्तिलाई लिन्छ, स्वीकार्ने अस्वीकार्ने अर्को ठाउँमा रह्यो। दिलो ज्यान दिएर भगीरथ प्रयत्नका साथ यो ठिक हो भनेर तपाईँ ओकालत गर्दै हिँडेको सुनिन्छ, अनि तपाईँलाई एजेन्ट भनेर मान्छेले आरोप लगाए। होइन, आरोप लगाउन पाउने अधिकारको पनि म सम्मान गर्छु होइन, त्यसमा मलाई कुनै आपत्ति छैन। कसैले एजेन्ट भन्दैमा म एजेन्ट हुने होइन। मानिलिउँ तपाईँलाई मैले चाहिँ फिजिसियन भनिदिएँ होइन, तपाईँ फिजिसियन बन्नुहुन्छ र तपाईँ त पत्रकार हो नि, तपाईँ पत्रकारलाई कसैले फिजिसियन तपाईँ यसरी दिलो ज्यान दिएर यो ठिक हो भनेर तपाईँ एउटा कन्भिक्सन जुन मेरो कन्भिक्सन हो। यसमा म प्रष्ट ढङ्गले सबै साथीहरूलाई जसले मलाई फलो गरिरहनु भएको छ या मेरो विरुद्धमा या सपोर्टमा जता हुनुहुन्छ मलाई थाहा छैन, मैले लेखेको बोलेको कुराहरू सबै मेरो अध्ययन र कन्भिक्सन हो, त्यसमा अन्यथा केही छैन। एक नम्बर। तथापि तपाईँहरूले आरोपै लगाउनुहुन्छ दलाल त्यही हो एजेन्टै भन्नुहुन्छ भने म कति ठाउँ खण्डन गर्दै हिँड्छु होइन, एक नम्बर कुरा। यो तपाईँको प्लेटफर्म पनि एकै ठाउँबाट सबैलाई खण्डन गर्ने। दोस्रो कुरा भनेको के हो भने जस्तो जुन विरोधहरू भइरहेछ संसारमा त हामीले के फिलोसोफिकल्ली के स्वीकार गरेको हो भने संसार नै मुख्य दुई तत्त्वहरूले बनेको छ, दिन र रात भने जस्तो, र हरेक इस्युमा समर्थन र विरोध त हुन्छ नै होइन, हरेक इस्युमा हुन्छ नि त। यो त एमसिसीमा मात्रै हुने होइन नि त। भरे सडकमा गएर फुल रोपौँ भन्दाखेरि पनि त्यहाँ विरोध र समर्थन, फुल किन रोप्ने भन्ने पनि त मान्छे हुनसक्छ होइन र, फुल रोप्नु राम्रो हो भन्ने मान्छे हुनसक्छ होइन। त्यसैले तपाईँले संसारमा कुनै पनि इस्यु उठाउनुहोस् होइन, त्यसको सपोर्टमा केही मान्छे विरोधमा केही मान्छे त हुन्छन्। अब यसको तपाईँ पक्षमा र यो ठिक हो भन्ने तपाईँको तर्क के? अब पक्नु न त। त्यसैले लोकतान्त्रिक मुलुकमा भइरहेका विरोधहरूप्रति पनि मेरो कुनै आपत्ति छैन होइन। यद्यपि त्यो विरोध गर्ने साथीहरूले नै आफै बुझ्नु पर्यो कि म कुन लेभलमा गइरहेको छु र कुन लेभलको कामहरू गरिरहेको छु। यो यस्तो विषय हो कि होइन कि मैले सडकै ढुङ्गे इटै गर्नुपर्ने, पुलिसलाई नै हान्नुपर्ने, पानीकै फोहोर हान्नुपर्ने, बटुवालाई चाहिँ ढुङ्गा के अरे चाहिँ लाठीले जबरजस्ती कुट्नुपर्ने होइन, बोट बिरुवाहरू उखेल्नुपर्ने, सहरको सौन्दर्य बिगार्नुपर्ने होइन, कोही राष्ट्रवादी कोही राष्ट्रवादी भनेर चाहिँ एकअर्कालाई आरोपित गर्नुपर्ने, यो लेभलको विषय यो हो कि होइन भनेर त उहाँहरू नै होसियार हुनु पर्यो होइन। त्यसमा त मेरो केही भन्नु छैन। अब जहाँसम्म मैले बुझेको कुरा किन यो ठिक छ भन्नाले म फेरि पारित हुनुपर्छ जबरजस्ती भनिरहेको छैन कि, यो पनि अर्को भिन्नता बुझ्नु होला।
हैन। तर हामी यो विषयलाई लड्काएर राखेका छौँ 3-4 वर्षदेखि, कति हुन 4.5 वर्ष हुन आँट्यो हैन। हामीले अमेरिकासँग होइन, म तपाईँलाई पारित र नपारितको विषय सोधेकै छैन अहिले, पास गर्ने वा फेल गर्ने भन्ने मेरो प्रश्न होइन। मेरो प्रश्न चाहिँ तपाईँ यो ठिक हो भनेर लाग्नु भएको छ, तपाईँको ब्रह्मले यो ठिक भनौँ, बुझेर ठिक भनौँ भन्ने हुन्छ। तपाईँ बुझेर, तपाईँ त बुझेर मात्रै बोल्ने व्यक्ति। मेरो बुझ्ने जति प्रकृतिले भगवानले मलाई क्षमता दिएको छ नि, त्यस आधारमा यो मेरो ठिक मलाई भनेर अब मसँग बुझ्ने क्षमतै रहेनछ भने त म दोस्रो के कुरा गरौँ हैन। मलाई भगवानले त्यो माइन्डै दिएको रहन्छ भने आई डोन्ट नो। तर मलाई अहिलेसम्म भगवानले जति अध्ययन गर्ने माइन्ड दिएको छ, मेरो कन्फिडेन्स लेभल, मेरो कन्भिक्सनबाट चाहिँ म के भन्छु भने नेपाललाई एमसिसीबाट कुनै पनि घाटा हुँदैन। म यो आश्वस्त रहन सम्पूर्ण जनतालाई, नागरिकलाई, नेपालको शुभचिन्तकहरूलाई मलाई बडो 100% विश्वासका साथ म भन्न चाहन्छु। यदि मेरो अध्ययन ठिक रहेछ भने, अब मसँग अध्ययन गर्ने क्षमतै रहेनछ, म भ्रममा रहेछु भने अर्कै कुरा हो। यसको विपक्षमा मत उठाइराखेकाहरू हजुर, पूर्व प्रधानमन्त्री एउटा सम्मानित व्यक्तित्व झलनाथ खनाल, उप प्रधानमन्त्री भइसकेको व्यक्ति भीम रावल, लीलामणि पोखरेल वा त पूर्वाधारविद भनेर कहलिनु भएको डाक्टर सूर्यराज आचार्य जस्ता व्यक्तिहरू, कैयौँ मानिसहरू यसको विपक्षमा हुनुहुन्छ। उहाँले मुद्दा र इस्यु पनि उठाउनु भएको छ। अहिले तपाईँ उहाँले उठाएको हरेक इस्युमा तपाईँसँग कति टाइम छ? प्रत्येक आधारभूत रूपमा 4-5 वटा विषय उहाँले उठाउनु भएको छ। तपाईँले सुन्नु भएको छ? म प्रत्येक इस्युमा जान चाहन्छु। 5 वटा आधारभूत। ल म 2-3 वटा कुराबाट, उहाँहरूले उठाएको 2-3 वटा इस्युहरूबाट म भन्छु। पहिलो इस्यु उहाँहरूले असाध्यै धेरै उठाउनु भएको यो इन्डो पेसिफिक स्ट्राटेजीको एउटा पार्ट हो भन्ने हो कि के? गत शनिबारको अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजी रिपोर्टले नेपालको नाम हटाइसक्यो। अब एउटा यो विषय होइन, यसलाई भेरिफिकेसन गर्नुपर्छ 3टा लजिकबाट या फ्याक्टबाट। ओके, एउटा फ्याक्ट के हो भने इन्डो पेसिफिक स्ट्राटेजी भन्ने अनगोइङ ड्राफ्ट धेरै पछिबाट सुरु भएको, जबकि एमसिसी भनेर अमेरिकामा सुरु भएको सेप्टेम्बर 11 को घटनापछि अबको अमेरिकाको विश्व परिवेशमा सहयोग नियोगहरू कस्तो हुनुपर्छ, त्यसभन्दा अगाडि युएसआइडी त छँदै थियो नि त। युएसआइडी त नेपालमा अहिले पनि छँदैछ नि। त्यसपछि उनीहरूले सन् 2004 चाहिँ एमसिसीलाई चाहिँ कङ्ग्रेसबाट एक्ट बनाएर पारित गरे। 5 मा त्यो संस्था स्थापित भयो। त्यसपछि उनीहरूले कन्ट्रीहरूको सिलेक्सन प्रोसेस गरे। सिलेक्सन प्रोसेसमा 46 वटा देशहरू उनीहरूले लिए। त्यसमध्ये एउटा नेपालले पनि फर्स्ट एप्लिकेसन गर्यो, त्यो पनि कमरेड झनलाल खनाल प्रधानमन्त्री भएको समयमा। आफै यस्तो चिजहरू पनि उहाँहरू नलेजमा राख्नुहुन्न कि बडो दुःख लाग्छ कि यो कुराहरू हैन। भनिसके अब तपाईँ भन्नुहोस् इन्डो पेसिफिक र यसको रिलेसन के भयो त? अमेरिकासँग हामीले सैनिक प्याक्ट गरेको हो भने हामीले के बुझ्नु पर्यो भने अमेरिकाको सैन्य गठबन्धनलाई नेटो भनिन्छ। ठिक छ होइन? उसले नेटो, विदिन नेटो उसले ससाना ट्रुप जस्तो क्वाड भन्ने छ एउटा होइन इन्डो पेसिफिक क्षेत्रमा। कतिपय संयुक्त सैनिक अभ्यासहरू छन्, ती त सर्टेन अभ्यासहरू हुन्, तर उसको प्रोपर एग्रिमेन्ट त कुन हो त? प्रोपर अर्गनाइजेसन चाहिँ कुन हो त भन्दा नेटो हो। हामी नेटोमा गएको हो र? हामी नेटोमा गएको भए के बुझिन्थ्यो भने नेपाल चाहिँ अमेरिकाको सैन्य छाताभित्र गठबन्धनभित्र चाहिँ गयो भन्ने बुझिन्थ्यो होइन। हामी नेटोसँग एग्रिमेन्ट गरिरहेको छैनौँ नि त। हामी एमसिसी भन्ने संस्थासँग एग्रिमेन्ट गरिरहेका छौँ जो चाहिँ सन् 2005बाट स्थापित छ 4 को कङ्ग्रेसको ल अनुसार होइन। अनि त्यसकै त्यो भ्यालुजहरू राखिन्छ नि त संस्थाको मूल भ्यालुजहरूमा होइन। त्यही एउटा पोइन्ट के छ भने यसबाट दिइने कुनै पनि अनुदानहरू सैन्य गतिविधिको लागि प्रयोग हुनु हुँदैन भन्ने छ। यति डिफ्रेन्सेस यो भए पहिलो तर्क खण्डन भयो होला भन्ने। दोस्रो कुरा ल इन्डो पेसिफिककै अङ्ग हो भन्ने बहस चल्यो नेपालमा होइन। हाम्रो यो नयाँ सरकार आएपछि अर्थमन्त्री जनार्दन शर्माले एमसिसी बोर्डलाई चिठी लेख्नुभयो। यो पनि सोध्नुभयो नि त, यो एमसिसीको भनेको चाहिँ हो कि होइन भनेर सोध्नुभयो होइन। सोद्धाखेरि चिठी के आयो त? उत्तर होइन भन्ने आयो होइन। त्यो चिठीलाई उहाँहरूले रिफरेन्सै मान्नुहुन्न। ठिक छ, अब अझै के भन्नुपर्छ र यो लजिकमा? अब यति भए पुग्यो जस्तो लाग्छ होइन। अब दोस्रो कुरा आउँ कि यो चाहिँ नेपालको कानुन संविधानभन्दा माथि हुन्छ, कानुन नेपालको प्रिभेल हुन्न भन्ने। अब यो लजिकमा आउँ है त। दोस्रो उहाँहरूले धेरै गरिरहेको लजिक, हाम्रो कुनै पनि देशको संविधान भनेको चाहिँ त्यो देशको संसदले या संविधान सभाले 2/3बाट बनाउँछ।
हाम्रो पनि 2-2वटा संविधान सभाको चुनाव भएको नि त। पहिलोले नसकेर दोस्रो संविधान सभाले हामीहरूले 2/3 मेजोरिटीबाट हाम्रो पार्लियामेन्टले पारित के अरे कन्स्टिट्युन्ट एसेम्ब्लीले पारित गर्यो संविधान सभाले। अहिले हामी यसलाई कतिले पारित गर्दैछौँ? सामान्य बहुमतले। अनि संसारभरिको लोकतन्त्रमा 2/3 बहुमत ठुलो हुन्छ कि सामान्य बहुमत ठुलो हुन्छ? 2/3 बहुमत ठुलो हुन्छ। 2/3 बहुमतले चाहिँ संविधान सरहको महत्त्व राख्छ, सामान्य बहुमतले चाहिँ ऐन सरहको महत्त्व राख्छ। भने हामी यसलाई कुन लेभलको महत्त्व दिँदैछौँ, संविधान सरहको कि ऐन सरहको? हामी सामान्य बहुमतले गर्दैछौँ भन्नुको अर्थ के हुन्छ? हामी ऐन सरहको मात्रै महत्त्व दिँदैछौँ। ऐन सरहको महत्त्व दिनु भनेको संविधानभन्दा माथि दफा कोड गरेर बाजिएको हदसम्म नेपालको कानुन लागू नहुने, एमसीसीकै कानुन लागू हुने भनेर म आउँदैछु, म भन्दैछु त्यसमा। अब यसमा कुनै भ्रम छ तपाईँलाई यो संविधानभन्दा माथि होइन भन्ने कुरामा? छैन नि। अब रह्यो तपाईँको यो एमसीसी सम्झौता र अरू कानुनको रिलेसन, संविधानको रिलेसनको कुरा सकियो। अब यो संविधानको मातहत हो भन्ने बुझ्नुपर्छ, किन संविधान 2/3 हो, यो सामान्य बहुमत हो होइन। अब रह्यो अरू ऐनसँग, अरू ऐन हाम्रो अरू ऐनहरू संसदको कतिले पारित हुन्छ? 2/3 हुन्छ र सामान्य बहुमतले हुन्छ। यो पनि हामी सामान्य बहुमतले गर्यौँ भने यो एग्रिमेन्टलाई हामीहरूले अरू ऐन सरहको महत्त्व दिउँ भन्ने हो। जब अरू ऐन सरहको महत्त्व दिउँ भने अरू ऐन सरह त यो पनि ऐनै भयो नि त 2/3 पारित गरेपछि त। सामान्य बहुमतले सामान्य बहुमतले पारित गरेपछि भने एउटा ऐन दुईटा ऐनहरू बिचमा जब हुन्छ बाजिन्छ स्पेसिफिक ल हाबी हुन्छ, त्यसमा पनि लेटेस्ट हाबी हुन्छ। यो बुझ्नुपर्छ, किनभने कुनै पनि ऐनहरू एक्टहरू जब पार्लियामेन्टमा पारित गरिन्छ भने त्यो जुधे, किनभने एक्टहरू त 100औं छन् नि। नेपालमा कतिवटा कानुन छन् मलाई सङ्ख्यामा थाहा छैन, तर 1000 भन्दा कमी चाहिँ। तर उहाँहरूले प्रश्न उठाएको चाहिँ अमेरिकाको हाल रहेका कानुन र भविष्यमा बन्ने कानुन समेत को विरुद्धमा जान पाइन्न भनेर व्याख्या छ भनेर झलनाथ खनालले मैसको यी तपाईँलाई जसरी मैले अमेरिकाको विरुद्धमा बाबा हाम्रो यो अब यहाँनिर अब यो लजिक म आउँछु। अब ल तपाईँले भनेको लजिकमा म अब आउँछु। यो झलनाथ खनाल नेपालमा यो प्रोजेक्ट कहाँ बन्छ, अमेरिकामा कि नेपालमा? यो जुन एमसीसीबाट हामीले पैसा लिएर जुन काम गर्ने हो, यो त 2टा काम गर्ने हो नि जम्मा। प्रसारण लाइन र सडक, प्रसारण लाइन र सडक त्यो पनि तोकिएको छ। प्रसारण लाइन कहाँबाट भन्दा हेटौडादेखि लिएर काठमाडौँ हुँदै उता बुटवल निकालेर इन्डियाको गोरखपुरसम्म होइन। अनि सडक कहाँदेखि भन्दा बाँकीको कोनिके भन्ने ठाउँबाट यता कपिलवस्तुको शिवगञ्ज भन्ने ठाउँसम्म। त्यो त स्पेसिफिक स्पोटहरू छ नि यो पैसाले गर्नुपर्ने कामको। यो पैसा त तपाईँको एक्सटेन्सन लाइन पनि यो ताप्लेजुङतिर जाने त होइन, दार्चुलातिर जाने त होइन। जे तोकिएको छ त्यो गर्ने हो। सडक पनि तपाईँको मुस्ताङको बनाउने त होइन, त्यो बाँकीको कपिलवस्तुको सडक बनाउनु पर्यो होइन र। भनिसकेपछि जुन ठाउँमा काम हुन्छ त्यो देशमा त्यो डकुमेन्टको महत्त्व हुन्छ कि अर्को देशमा त्यो डकुमेन्टको महत्त्व हुन्छ? यो प्रोजेक्ट अमेरिकामा बन्ने हो र, अमेरिकाले त पैसा हालिदिने हो। अनि काम गर्ने कसले? काम गर्ने नेपालले, काम गर्ने कसले? काम गर्ने नेपालीहरूले, काम गर्ने कसले? नेपाल। अनि कहाँ बन्ने? नेपालको भूभागभित्र। अनि नेपालको भूभागभित्र कसले सेक्युरिटी हेर्छ? नेपालको सेनाले, नेपालको पुलिसले। नेपालको भित्र कसले काम गर्छ? नेपालको कर्मचारीहरूले। खालि उनीहरूको एउटा कोअर्डिनेटिङ फ्याक्टरको रूपमा 1-2 जना मान्छेहरू नेपाल आउन सक्छ होइन। तर त्यहाँ आउने मान्छेको पासपोर्ट हेर्न नपाइने, तिनीहरूले कमाएको विषयको आयकर नलाग्ने, त्यहाँ उनीहरूले आपराधिक कर्म गरे भने तिनलाई नियन्त्रणमा लिन नपाइने, यो सम्मको खतरा अवस्था त्यहाँ छ भनेर झलनाथ खनाल भन्दै हुनुहुन्छ। कति मान्छे आउँछन् अरे उहाँलाई सोधिदिनु न एकपल्ट। उहाँ त 3वटा कार्यदलको संयोजक हो, 11वटा ढड्डा मैले भेटेँ भन्दै हुनुहुन्छ। अब उहाँलाई नपत्याउने पूर्व प्रधानमन्त्री हो उहाँलाई आफ्नै सरकारको पालामा आफै प्रधानमन्त्री हुँदा मैले आफै एमसीसी को चाहिँ चिठी पठाएको छु भन्ने त उहाँलाई थाहा रहन्छ भने अब अरू के थाहा होला उहाँलाई? थाहा छैन म भन्दिनँ। यो त एउटा एटिच्युडको दृष्टिकोणको भिन्नता भएको हुनाले म उहाँलाई त्यति अन्डर एस्टिमेट पनि गर्न चाहन्न कि उहाँलाई केही थाहा छैन। तर यो पनि सत्य हो नि त, उहाँ प्रधानमन्त्री हुँदा
सुरु भएको प्रोसेसलाई उहाँले ओन गर्नु भएन, ओनरसिप लिनु भएन भन्ने पनि त सत्य हो नि। अनि उहाँहरूले के ती सबै विरोध आवरणको मात्रै हो? उहाँहरू देशभक्त होइन? म चाहिँ देशघाती हो, मेरो चाहिँ अर्को देश छ। मैले तपाईँलाई कहाँ त पठाइदिनुहोस् न संसारमा मेरो देश चाहिँ कहाँ छ त? मैले तपाईँलाई कहाँ त भनेको छु र? उहाँहरू देशभक्त होइन र भन्ने मेरो प्रश्न हो र? हो नि, तपाईँ राष्ट्रघाती हो भनेर मैले कहाँ? मलाई राष्ट्रघाती, हामी जस्तोलाई उहाँहरूले जसरी राष्ट्रघाती भन्दै हुनुहुन्छ, हामीले त उहाँहरूलाई भनेको छैन। ल उहाँहरू देशभक्त हो, हामी राष्ट्रघाती हौँ। अनि यो धरतीमा यो ब्रह्माण्डमा हाम्रो देश चाहिँ कुन हो? हामीलाई डिपोर्ट गरिदिनुहोस् न त। उहाँहरूले भनेको प्रश्न जवाफ दिनु न, उहाँहरूले उठाएको हो। किनकि पक्ष र विपक्षमा मत गइरहेको छ, जनतालाई क्लियर बुझाउनु पर्यो। हजुर, अझै आगो बल्नेवाला छ सडकमा, दृश्यहरू त्यस्तै देखिरहेछन्। त्यहाँबाट आउने कर्मचारी वा त्यहाँ परियोजनामा काम गर्नेको आयकर पनि नलाग्ने। सुन्नु म भन्छु, अब त्यहाँ अपराधी कर्म गरेर बलात्कार कसैले गर्यो त्यसलाई पनि पक्रिन नपाउने कानुन लागू नहुने, यी के हुन्? यो म भन्छु तपाईँलाई, एमसिसी भनेको अमेरिकन कम्पनी हो। ठिक, त्यो अमेरिकन कम्पनी भन्नाले कम्पनी एक्ट अनुसार बनेको कम्पनी होइन। कम्पनी भन्ने शब्द छ भनेर हामी भ्रममा नपरौँ, कुनै यो कमर्सियल कम्पनी होइन। अमेरिकी सरकारको कांग्रेस भनेको बुझ्नुहुन्छ, अमेरिकाको हाउस अफ रिप्रेजेन्टेटिभ र सिनेटको संयुक्त रूप, खालि हाम्रो यहाँको अमेरिकाको संसद, यहाँको संघीय संसद जस्तो हैन बाट पारित भएको कानुन अनुसार बनेको एउटा ग्रान्ड कमिसन जस्तो संस्था, जुन संस्थाले आफ्नो रिपोर्ट या आफ्नो टोटल कामहरू, टोटल पैसा फेडरल गभर्नमेन्ट अफ अमेरिकाबाट प्राप्त गर्छ र त्यसको टोटल अथोरिटी चाहिँ उसको कोसँग हुन्छ त? प्रेसिडेन्ट मार्फत कांग्रेससँग हुन्छ हैन। एमसिसीले आफ्नो टोटल रिपोर्टहरू सुरुमा कहाँ बुझाउनुपर्छ? प्रेसिडेन्टलाई बुझाउनुपर्छ र प्रेसिडेन्टले उनीहरूको सिस्टम अनुसार चाहिँ त्यसलाई कांग्रेसबाट अप्रुभड गर्नुपर्छ हैन। त्यो हो नि त। अब त्यो संस्था हो त्यो, अनि उसले उसको रेस्पोन्सिबिलिटी हुँदैन अमेरिकी जनताको? यो जुन पैसा हामीहरूलाई दिन्छ, त्यो पैसा यहाँभित्र मानव कुकर्म गर्यो भने त्यसलाई हाम्रो कानुन, हाम्रो सुरक्षा। म आउँदैछु तपाईँको प्रश्न, मैले अलिकति ब्याकग्राउन्ड बनाएको। एउटा कुरा हामीले के बुझ्नु पर्यो भने त्यो त अमेरिकन जनताको ट्याक्सको पैसा हो हैन। त्यसैले अमेरिकन जनताको ट्याक्सको पैसा हुनाले त्यहाँको पब्लिक रेस्पोन्सिबिलिटी त्यहाँको गभर्नमेन्टले त पुरा गर्नु पर्यो नि। त्यसैले उसले अडिट त गर्छ त, त्यो त हैन। अडिट नगरी उसले हिसाब कसरी दिन्छ त? उहाँ गएर उसको कांग्रेसलाई, उसको प्रेसिडेन्टलाई कसरी हिसाब दिन्छ? एक नम्बर कुरा। त्यस्ता केही कामका लागि नेपालमा केही मान्छेहरू आउँछन् हैन। तर नेपालमा काम गर्ने भनेको एमसिसीले होइन, यो भ्रम हामीले हटाउनुपर्छ। नेपालमा काम गर्नको लागि अर्कै एउटा एडमिनिस्ट्रेटिभ युनिट खडा हुन्छ या भइसकेको छ। एमसिए नेपाल, एमसिए कम्प्याक्ट नेपाल भन्ने। त्यो एमसिए कम्प्याक्ट नेपालको हाकिम को हुन्छ, कर्मचारी को हुन्छ भन्दा हाम्रो अर्थ मन्त्रालयले अथवा हाम्रो नेपाल सरकारले भनौँ न, अर्थ मन्त्रालयकै हुनुपर्छ भन्ने पनि छैन। नेपाल सरकारको मान्छेहरूबाट उसले चाहिँ त्यहाँ चाहिँ कर्मचारीहरू पठाउने हो हैन। अनि अब काम कसले गर्छ? एमसिएले गर्छ कि एमसिसीले गर्छ? एमसिएले गर्छ। त्यसको अफिस कहाँ हुन्छ? नेपालमा हुन्छ, पातारे होटलमा हैन। पातारेमा राख्नु नराख्नु अर्कै कुरा हो, अर्थ मन्त्रालयकै एउटा विङ्समा लगेर राख्दा पनि त हुन्छ, या अर्को कुनै सानो घर ठिकै छ। अहिले राखिएको हिसाबले त्यो राख्ने सरकारलाई सोधौँ, त्यो मन्त्रीलाई सोधौँ को थियो, किन पातारेमै राखेको? तर पातारेमा राख्नुपर्छ भनेर एग्रिमेन्टमा छ र? त्यो पनि लुकाएर राखेको छ हैन, बोर्डै छैन त्यहाँ हैन। अब यो अर्को इस्यु हो। त्यो कसले गर्यो? त्यो त ओली सरकारको पालामा गरेको हो। ठिकै छ, उहाँहरूले सोध्नु भएको प्रश्न छ नि ती। अब आउँछु म तपाईँले भने आपराधिक कर्म। त्यसैले जुन मान्छेहरू नेपालमा आउँछन् हैन, ती मान्छेहरू ठुलो सङ्ख्यामा आउँछन् भन्ने जुन उहाँहरूको कल्पना छ त्यो सत्य होइन हैन। 2-4 जना मान्छे, 8-10 जना, 15 कतिजना हुन्छ ठ्याक्कै शङ्का होइन। त्यो एउटा कोअर्डिनेटिङ हिसाबले उनीहरू आउने हो। उनीहरूले नेपाल सरकारबाट तलब भत्ता खाने होइन, नेपाल सरकारबाट पैसा नखाने हुनाले उहाँहरूले यहाँ इन्कम ट्याक्स किन तिर्नु पर्यो? उहाँहरूको जागिर कहाँ हुन्छ भन्नुहोस् त? इन्कम ट्याक्स भनेको के हो? इन्कम ट्याक्स भनेको हाम्रो पनि त्यहाँनिर त पैसा मिसिएको छ नि। फेरि हाम्रो पैसा एडमिनिस्ट्रेटिभ मात्रै हो, डेभलपमेन्ट होइन। ध्यान दिनु होला। अमेरिकाको 56 अरब, हाम्रो 13 अरब 50 करोड होइन। हाम्रो 13 अरब 50 करोड के का लागि हो? डेभलपमेन्टका लागि होइन नि। त्यो एक्सटेन्सन लाइन बनाउन, उहाँबाट आउने कर्मचारीले वहीँको एमसिसीबाट तलब खान्छ नि त हैन।
त्यसकोले उसको रिलेसन त उहाँसँग हुन्छ। यहाँ काम गर्ने, यहाँ अर्निङ गर्ने अब म आयकर चाहिँ हजुर आयकर चाहिँ उहाँ तिर्ने मिलो त कसरी उसको नेपाल सरकारको पैसाबाट खायो त उसले? उतैबाट तल भत्ता आउँछ उही तिर्छ भन्ने तपाईँको उही जान्छ त्यो होइन, त्यो सक्यो उताको कुरा। अब जहाँसम्म तपाईँको कुरा रह्यो कि कुनै क्रिमिनल कानुनहरू उसले गर्यो भने चाहिँ के गर्ने भन्ने अब यहाँनिर कुरा आयो। जस्तो अमेरिकी नागरिकहरू नेपालमा भएको बेला नेपालको प्रोसिक्युसन गर्ने कि अथवा नेपालको पुलिस अदालतले नेपालकै अदालतमा चाहिँ गर्ने कि होइन चाहिँ अनि उसलाई कुनै सजाय भयो भने नेपालकै जेलमा राख्ने कि होइन, त्यसको त दुईवटा सिस्टम छ नि संसारभरि। यो एमसिसीमा मात्रै होइन, अरू केसमा तपाईँ हेर्नु न, जस्तो नेपालको आतङ्ककारी जस्तो इन्डिया माओवादी बेलाकै एउटा इक्जाम्पल म भन्छु, सुपुर्दगी गर्ने नगर्ने सुपुर्दगी गर्ने कि नगर्ने भन्ने घटना हो क्या यो एमसिसीसँगको घटना होइन होइन। क्रिमिनल्सहरू जस्तो भन्नु न, म तपाईँलाई घट्ने भन्छु त, माओवादी इन्डियाले केही माओवादीहरूलाई पक्रेर नेपाललाई दिएको थियो कि थिएन त्यतिखेर भन्नुहोस् त? दिएको थियो नि, यो सायद मलाई लाग्छ मातृका यादवहरू, सुरेश आले मगरहरू कसलाई मोहन वैद्यसम्म उहाँलाई त छोडिदियो, उहाँबाट उहाँ त उहीँबाट छुट्नुभयो होइन, तर केलाई त पक्रेर दिएको थियो नि त। त्यसैले यो त संसारभरि क्रिमिनल्सहरूलाई चाहिँ सुपुर्दगी गर्ने कि नगर्ने भन्ने किन भिन्नै कानुन लागू हुन्छ क्या यसमा। अनि हाम्रो र अमेरिकाको सुपुर्दगी एन के छ भन्नेसँग रिलेटेड हुन्छ भनेको यो झलनाथ खनालहरूले नबुझिकन यो गरिराख्नु भएको छ। म नबुझ्ने भन्दिनँ कि म कसैलाई पनि होइन, अर्को उहाँको होइन, यहाँ तर्क के आछ भने भियना कन्भिन्स अन्तर्गत पनि यो छैन। हजुर, संविधानको धारा 279 त हामी सङ्घीय कानुन बनाएर मात्रै यी सन्धिलाई के गर्ने भन्ने टुङ्ग्याएका छौँ, अनि यो कताको सन्धि होइन र त्यो ल्याएर मिल्छ र कानुनै छैन। अर्को हाम्रो संविधानको प्रिभेल त्यो प्रस्तावनामै प्रेम्बलमै हामी त समाजवाद उन्मुख देश भनेका छौँ, अनि हाम्रो उसले विचारधारा यसरी लादेको छ खुल्ला अर्थतन्त्र अनिवार्य, हाम्रो विचारधारा डिटेक्ट गर्ने सम्मको प्रश्न झलनाथ खनालले गरे। अब यसमा चाहिँ के भन्छु भने मैले त्यो चाहिँ हो, यो कुरो चाहिँ ठिक हो। यो कुरो के ठिक हो भने हाम्रो संविधानमा समाजवाद उन्मुख भन्ने शब्द छ र यो संविधान यसमा चाहिँ सामान्यतः खुला बजार अर्थनीति भएको देश हुनुपर्ने छ भनेको एमसिसी कम्प्याक्टमा छ। उनीहरूको बेसिक उसमा पनि छ, त्यो भ्यालुजमा पनि एमसिसीको जुन विधान जस्तो हुन्छ नि त्यसमा पनि छ, यो एग्रिमेन्टमा पनि छ। तर हामीले के बुझ्नुपर्छ भने समाजवाद उन्मुख भनेको समाजवाद भएको देश भने हो, समाजवाद हुने देश के भनेको त्यो हुनको तर्फ लम्केको होला नि त हैन समाज। अनि अब अर्को कुरा, समाजवाद आइसकेपछि के मार्केट हुँदैन? डब्लुटिओ मा एक्सिस्ट नहुने होला, त्यही त होला नि भने होइन। अहिले संसारमा हेर्नुहोस्, संसारमा 225 वटा पोलिटिकल युनिट्सहरू छ, कोही देशको रूपमा, कोही युएनओ को मेम्बर भएको नभएको, कोही सेमी अटोनोमस आदि विभिन्न तरिकाले होइन। मलाई देखाइदिनु संसारमा मार्केट नभएको कन्ट्री जम्मा दुईटा छ। म भनिदिन्छु त, एउटा उत्तर कोरिया हो, एउटा क्युबा हो होइन। अरू जस्तो कम्युनिस्ट मुलुकहरू त अरू पनि छ नि, जस्तो चाइना छ, भियतनाम छ, लाओस छ, उनीहरू त डब्लुटिओ को मेम्बर पनि छ, फ्री मार्केट इकोनोमी पनि छ, मार्केट पनि छ, मुनाफाको अधिकार। झलनाथ खनाल त पकडेको विषय छ, त्यो गलत छ त? त्यो गलत, त्यो चाहिँ एकदमै, त्यो चाहिँ के भने अति सैद्धान्तिक कुरा भयो क्या, त्यसको व्यवहारमा कुनै अर्थ छैन। किनभने संविधानमा समाजवाद उन्मुख लेखे पनि हाम्रो इकोनोमी त अहिले केमा छ त? मार्केटमै छ नि त, कि छैन? अनि एक्जिस्टिङ इकोनोमी हाम्रो मार्केटमा भएपछि उसको स्ट्यान्डर्ड मिट गरौँ, हामीहरूलाई अनुदान दिन कि मानिलिउँ। यसको अर्थ के हुन्छ भने मानिलिउँ हामी उत्तर कोरिया वा क्युबा जस्तो देश हुन्थ्यौँ भने एमसिसी हामीलाई दिँदैन थियो, त्यही होइन? त्यसले भन्ने कुरा त्यति हो क्या। अनि अनुदान पनि जबरजस्ती। हजुर, हाम्रो मामिलामा यो हाम्रो मात्रै मामिला होइन रहेछ भन्ने त चीन र अमेरिका बीचको टकराव वा भनामनले पुष्टि गर्छ। हिजै मात्र फेरि चाइना के भने यो ग्रान्ट हो कि पेन्डोरा बक्स हो भनेर उसले त प्रश्न गरिरहेको छ। यदि एमसिसी पारित भएन भने यो अमेरिकी दबावका कारण, चाइनिज दबावका कारण, बाह्य दबावका कारण र भ्रष्टाचारका कारण यो अस्वीकृत भयो भन्ने बुझ्छौँ। उसले त्यो पनि भनेको सुनियो। यता यो पेन्डोरा बक्स हो भनेर उनीहरू भनामन गरिरहेको छ। चाइना यसमा बोल्न जरुरी छैन, म एकदम प्रष्ट भाषामा भन्छु।
यो अमेरिका र नेपालको द्विपक्षीय मामला हो। द्विपक्षीय मामलामा तेस्रो देश बोल्नु हुँदैन। तर छिमेकले गर्ने कुनै कर्मका कारण उसलाई असुरक्षा वा खतरा पैदा हुन्छ भने चुप लागेर बस्ने। हामीले एग्रिमेन्ट गरेको करिब 4 वर्ष भयो, 4 वर्षभन्दा पनि धेर भयो होला, अहिले टाइम मैले गनिनँ। यतिका वर्ष के चाइनालाई यो थाहा थिएन? अनि हाम्रो पार्लियामेन्टमा जब इन्डोर्स भयो अनि उसले बोल्ने, उसले त्यतिखेर हामीलाई किन डिप्लोमेटिक नोट पठाएन 4 वर्षसम्म? किन होला त? हजुर किन होला त? यो कारण के त? गैर जिम्मेवार कुरा हो नि यो चाइनाको, हैन? कि त उसले अगाडि नै हामीलाई डिप्लोमेटिक नोट पठाउनु पर्थ्यो। जब हाम्रो पोलिटिक्समा टेन्सन आइरहेछ, हामी पार्लियामेन्टमा डिबेट गर्दैछौँ, हामी आफ्नो संसदको सर्वोच्चता, हामी चाइनाको सर्वोच्चतामा विश्वास गर्ने देश होइन नि हामी। तर हाम्रो संसदको सुन्नुहोस् यहाँ, हाम्रो संसदको सर्वोच्चतामा विश्वास गर्ने देश हो र हाम्रो संसद हाम्रो नागरिकहरूले छनौट गरेको हो। हामी हाम्रो नागरिकहरूको सर्वोच्चतामा विश्वास गर्छौँ नि, हामी चाइनिज नागरिकहरूको सर्वोच्चतामा विश्वास गर्दैनौँ। चाइनाको सरकार, चाइनाको पार्लियामेन्ट, चाइनाको पार्टी चाइनिज जनताहरूको सार्वभौमसत्ताको प्रतीक हो, तर नेपाली जनताहरूको सार्वभौमसत्ताको प्रतीक होइन। नेपाली जनताको सार्वभौमसत्ताको प्रतीक हाम्रो पार्लियामेन्ट हो। ध्यान दिनु होला यो भिन्नता। यदि उसलाई कुनै आपत्ति थियो एग्रिमेन्टको, उसले 4 वर्षभित्र कुनै डिप्लोमेटिक नोट पठाउनु पर्थ्यो, यो बुदाहरूमा मेरो आपत्ति छ भन्नु पर्थ्यो। अहिले आएर संसारका कुनै पनि देश नबोल्ने, चाइना अहिले हाम्रो लागि थर्ड पार्टी हो यो केसमा। संसदबाट अनुमोदन हुने विषय त बिचबाट मात्रै घुसाइयो, त्यस पछाडि यो विषय अहिले दबावको रूपमा अमेरिकाले दबाव सिर्जना गयो भनेर असरल भएपछि ऊ बोल्नु नाजायज भएर चीन किन बोल्नु पर्यो यो मुद्दामा? को हो चीन? अमेरिकाले यो चिनिया कारण तिमीले अनुमोदन नगरेको हुन्छ सुन्नु न, बोलेपछि ऊ बोल्नु परेन? अमेरिकाले कुन त्यस्तो फर्मल स्टेटमेन्ट? डोनाल्ड ट्रम्पले त्यो भन्नुभयो रे, डोनाल्ड लूले त्यो भन्नुभयो अरे प्रचण्डसँग। अनि प्रचण्डले फोन गरेर बोल्न लागेको चाइनालाई त उहाँहरूलाई थाहा होला। अमेरिकाले व्यक्तिगत भेटघाटमा फर्मल्ली इन्फर्मल्ली कसलाई के भन्नु मलाई थाहा छैन त्यो। फोनमा भन्नुभयो रे। हजुर फोनमा डोनाल्ड लूले के भनेको भने प्रचण्डले सार्वजनिक गर्नुभयो, तपाईँलाई थाहा छ नि यो कुरा? मलाई थाहा छैन। प्रचण्डले कहाँ बोल्नुभयो यो कुरा? डोनाल्ड लूले मलाई फोन गरेर धम्कायो, देउबा, केपी ओली र प्रचण्ड स्वयं। हैन फर्मल्ली कुनै स्टेटमेन्ट निकाल्नु भएको छ, कुनै डकुमेन्टेसन गर्नुभएको छ, ती विषय सार्वजनिक त्यतिकै त भएन होला नि। अब इन्फर्मल कुराको पछाडि कुदेर के काम छैन। तर चाइनाले त फर्मल्ली बोल्यो नि त, डकुमेन्ट निकाल्यो, दुधीचोटि बेजिङमा प्रेस कन्फरेन्स गर्यो नि त अस्ति 2-4 दिन अगाडि। कूटनीतिक रूपमा यो पास भयो निस्तेज गर्छु भनेको छ, जबरजस्ती भयो। मलाई के थाहा छैन भने पेन्डोरा बक्स हो भन्नु। मलाई के थाहा छैन भने चाइनाको मन्त्रीले धम्काएको हो भने कसलाई धम्काएको हो? अमेरिकाको मन्त्रीले, सरी अमेरिकाको मन्त्रीले धम्काएको हो भने कसलाई धम्काएको हो? उसले कुनै प्रेस नोट निकालेर कुनै अथेन्टिक रिपोर्ट गरेर यति गते यति मितिमा फलानु मान्छेले मलाई यसो भन्नुभयो, यो चाहिँ गलत हो भनेर चाहिँ हाम्रो कमरेडहरूले जसलाई होइन प्रचण्डलाई होस् या झलनाथलाई होस्, कसलाई हो मलाई थाहा छैन, भनेको हो भने उहाँहरूले त्यसलाई पब्लिक नोटिसमा ल्याउनु पर्यो। पहिलो कुरा उहाँहरूले नेपाली जनतालाई सूचित गर्नु पर्यो के चाइना फोन गर्ने होइन नि त मलाई अमेरिकाले धम्कायो भनेर। ए तपाईँको बुझाइ चाहिँ चाइनालाई फोन गरेर बोल्न लगाइएको हो भन्ने हो? ए होइन भने जस्तो सुन्नु न, जुन कुरा प्रचण्ड र डोनाल्ड लूको बिचमा भयो त्यो पुरो फोटो खिचेर कहीँ पब्लिकली आएको छ? होइन, आजको चाइनाको जुन फर्मल स्टेटमेन्ट आइरहेछ नि, हजुर यो भनेको नेपाली नेताहरू प्रोसेस भन्दैछु। सुन्नु न, प्रचण्ड कमरेडको झलनाथ कमरेडलाई कसैलाई धम्काएको भए उहाँहरूले स्टेटमेन्ट गर्नु पर्यो, उहाँको पार्टीको मिटिङ गर्नु पर्यो, माइनट गर्नु पर्यो र भन्नु पर्यो प्रेस कन्फरेन्स गरेर कि फलानु व्यक्तिले हामीलाई यसो भन्यो, त्यसपछि त्यो अथेन्टिक हुन्छ होइन। तर कोठामा भएको कुराहरू के भएको हामी नेपाली जनतालाई सूचित गर्नु छैन, चाइनाको विदेश मन्त्रालयलाई चाहिँ किन सूचित गर्नु पर्यो होइन? यहाँनिर एउटा प्रमाण र त्यो विदेश मन्त्रालयले सार्वजनिक गरेको उसले कसरी थाहा पायो त? तपाईँ हामीलाई थाहा छैन नेपालको थाहा पाउने अधिकार त सुसूचित हुने अधिकार त फर्स्ट त नेपाली नागरिकको हो नि। नम्बर कतिवटा तपाईँ यो भन्दै हुन्छ कि यो त अर्थ यस्तो लाग्यो नि, प्रचण्ड वा झलनाथ खनाल वा अरू कोही कम्युनिस्ट नेता खास चाहिनेको एजेन्ट त उहाँहरू जस्तोको कुरा तपाईँले गर्नुभयो। म त्यता जान्न होइन, कसैलाई एजेन्ट फोन गरेर त्यहाँ भन्नुभयो, त्यसपछि चाइनाले फर्मल मैले के भन्दैछु भने यदि अमेरिकाको कुनै पनि नागरिकले हाम्रो कुनै पनि नेतालाई कुनै पनि नागरिकलाई कुनै प्रकारको धम्की दिन्छ भने त्यो सुसूचित हुने र प्रतिरोध गर्ने पहिलो अधिकार नेपाली नागरिकको हो, चाइनाको होइन।
चाइनाले अमेरिकासँग प्रतिरोध गर्नु पर्दैन हाम्रो लागि। कूटनीतिक रूपमा सुन्नुहोस्। परास्त गर्छु भनिसक्यो त। हामी आफै प्रतिरोध गर्छौँ नि अमेरिकाको। के भन्या त्यसले? चाइना ठुलो होला, धेरै जनसङ्ख्या होला, तर देशको हिसाबले हामी चाइना बराबरको देश हो। हाम्रो सोभरेन्टी पनि इक्वल टु चाइनिज सोभरेन्टी। हामी नेपाल भन्ने देशको नागरिक हौँ। यो देश बचाउने जिम्मा हाम्रो हो, चाइनाको होइन। होइन, उसले मुख खोलेको चाहिँ हाम्रा नेपाली नेताले उसलाई फोन गरेर हामीलाई धम्कायो भने पछाडि भन्नुहुन्छ। त्यो हुनसक्छ, त्यो हुनसक्छ। यो त बडो सङ्गीन आरोप हो के। आरोपको कुरा होइन, सुन्नुहोस् न, रियालिटी घटनाक्रमले के देखाइरहेको छ त्यो आउनुहोस् न। संसारको 225वटा देश कुनै पनि नबोल्ने, यो त अमेरिका र नेपालको द्विपक्षीय मामला हो। अनि यो त यहाँ किन नेपालको बोल्नु पर्यो? इमिडिएट कन्ट्री चाइना हो भन्ने कुरा त तपाईँले बुझ्नु भएको छ त। इमिडिएट कन्ट्री मिन्स वाट? अरू छैन इमिडिएट कन्ट्री दुनियाँमा? नेबर कन्ट्री हो। नेबर कन्ट्रीसँग पनि यो राइट्स हुँदैन। तेस्रो अमेरिका पक्ष मित्र राष्ट्र हो, चीन संसारको छिमेकी देश हो। द्विपक्षीय मामिलामा तेस्रो देशलाई बोल्ने अधिकारै हुँदैन। यो हाम्रो अमेरिका र नेपालको द्विपक्षीय मामिला हो। हामी नेपालीहरूले यसमा लजिक गर्न पाउँछौँ, अमेरिकाले पनि लजिक गर्न पाउँछ, किनभने ऊ पनि पार्टनर हो नि त यो सम्झौताको। यो सम्झौतामा कुनै समस्या आयो, तल भयो माथि भयो, यो एमसिसी कम्प्याक्ट नेपालवाले लजिक गर्ने अधिकार दुईटा देश र दुईटा देशको नागरिकलाई मात्रै छ। तर त्यो दुईटाको सम्झौता वा परियोजनाका कारण तेस्रो पक्षलाई असर गर्छ भने ऊ बोल्नु पर्दैन भन्ने प्रश्न हो नि त। असर गर्छ भने डिप्लोमेटिक नोट के त उसले भन्यो नेपाललाई धम्की दिइरहेछ, प्रोटेस्ट कूटनीतिक रूपमा म तर यसबाट चाइनालाई के बेफाइदा हुन्छ भनेर उसले भन्यो। नेपाली नेताहरूले भनेको सुन्नुहुन्न के बेफाइदा के बेफाइदा हुन्छ चाइना के घेर्न होइन, चाइनाले भन्नुहोस् न त, चाइनाले भन्नुहोस् कि नेपालमा बिजुली बन्दा के चाइना नेपालमा बिजुलीको तार नबनोस् भन्ने चाहन्छ? नेपालमा सडक नबनोस् नेपालका नेताहरूले भनेको तपाईँले सुन्नु भएको छैन? चाइना घेर्ने रणनीति अन्तर्गत हो भनेर। के त्यसो भए चाइना जोगाउने काम नेपालका नेताहरूको हो? चाइना जोगाउने काम चाइना हो, नेपाल जोगाउने काम नेपालको हो। यो बुझ्नु होला। अनि त्यो हामी रणमैदान बनाउने को रण नेपाललाई कसरी? हाम्रा कारण कुनै अर्को पक्षीय शक्ति राष्ट्रलाई असुरक्षा हुन्छ भने हामी जोगिनु पर्दैन? ए बाबा, हामीले एक चाइना नीति र चाइनाको सुरक्षाको ग्यारेन्टी गरेका छैनौँ। नेपाल भूमिबाट चाइना विरुद्ध कुनै पनि गतिविधि हुने छैन भनेर हामीले बारम्बार चाइनिज सरकारलाई विश्वस्त गराएका छैनौँ। नेपाल भूमिबाट चाइनाको विरुद्ध आजसम्म के घटना भएको छ भन्नुहोस् न त। कुनै बेला खाम्पा विद्रोहीहरू नेपालतिर भागेर आउँदा नेपालको आर्मीले खाम्पा विद्रोहीहरूलाई निस्तेज गरेको होइन? भन्नुहोस् चाइनिज सरकारले कि आजसम्मको हाम्रो करिब 1 शताब्दी यो मोडर्न हिस्ट्रीमा होइन कति वर्ष हुन्छ हामीले उसलाई हानि पुर्याएको कुन घटना छ, के घटना छ? यी सब बेकारका बकवास हुन् तपाईँको तर्कमा? कामै छैन यो सब चिजको। वाहियात कुराहरूको पछाडि जनताको दिमाग भुटाएर होइन, अनि एउटा युवा जनता त उहाँ सडकमा ढुङ्गा हान्न थाल्यो, टायर बाल्न थाल्यो, पुलिसलाई ढुङ्गा हान्छ। यिनै गैर जिम्मेवार नेताहरूको कारणले गर्दा हो। यिनै गैर जिम्मेवार नेताहरू जो आफ्नो शासनकालमा के गर्ने भन्ने थाहा छैन, आफू डुअल स्ट्यान्डर्ड गर्नु छ, भित्रभित्र एउटा कुरा गर्नु छ, बाहिर अर्को कुरा गर्नु छ, होइन? सत्य बोल्न सक्ने साहस छैन, नैतिक साहस छैन, आफै सरकारमा बसेको बेला गरेको काम के गर्ने भन्ने थाहा छैन। स्वयं प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि एमसिसीको ड्राफ्ट भएको होइन, महरा अर्थमन्त्री हुँदा एमसिसी ड्राफ्ट भएको होइन, नारायण काजी परराष्ट्र मन्त्री हुँदाखेरि बाबुराम भट्टराईको सरकारमा उहाँ परराष्ट्र मन्त्री हुनुहुन्थेन, अनि भीम रावल चाहिँ रक्षा मन्त्री हुँदाखेरि त्यो याक्या नीतिको के अरे तपाईँले अघि भनेको त्यो अफिस खुल्ने पैसा 13 अरब पैसा निकासा दिएको होइन? यो सब चिज हामीलाई थाहा छैन र यिनीहरूले नाटक गर्दैमा पत्याउनु पर्ने। एक शब्द यिनीहरूसँग, एक मिति, एक शब्द, एक डकुमेन्ट, एक चिठी अगाडि राखेर 20 घन्टा बहस गर्न तयार छु। मलाई ढाँट्ने अनि ठुलो कुरा गर्ने, जनतालाई आवेगमा ल्याउने अनि लाठी खुवाउने, आफ्नै कार्यकर्तालाई सडकमा पठाउने, आफै पुलिस लगाएर टाउको फुटाउने अनि ठुलो कुरो गर्ने, झुटको राजनीति गर्ने, पाखण्डको राजनीति गर्ने, 21औं शताब्दीको नेपालीहरूलाई भ्रममा राख्ने अनि उल्टै ठुलो कुरो गर्ने, आफै देशलाई हानि पुर्याउने अनि आफै राष्ट्रवादी हुने। देशमा बिजुली आउँदा, सडक बन्दा, विकास हुँदा आजसम्म ठुलो देशहरूको ग्रान्ट नआइकन नेपालमा एउटा प्रोजेक्ट यी नेताहरूले आफै बनाएर कुन देखाए? आज यो देशमा जुन व्यापार घाटाको स्थिति छ, जुन चालु खर्च चाहिँ आन्तरिक राजस्वले धान्न नसक्ने अवस्था छ, 30-40 लाख नेपालीहरू विदेशिएका छन् र उनीहरूको विप्रेसनले देश टिकेको छ होइन? 1 वर्षभन्दा बढी चाहिँ हामीसँग चाहिँ वैदेशिक
आयात धान्न सक्ने चाहिँ वैदेशिक मुद्राको सञ्चिति छैन। राष्ट्र ब्याङ्कले चाहिँ आयात घटा भनेर व्यापारीलाई भनिरहेछ। यो सब हालतमा देशलाई कसले पुर्याएको? यिनै नेताहरूले होइन। अनि यिनीहरू राष्ट्रवादी भए? यस्ता वैयात कुराको पछाडि लागेर हुन्छ? यो सब त तपाईँको पार्टीभित्रै पनि छ द्वैध चरित्र। के कुरामा? बाबुराम भट्टराई तत्काल भर्खरै पारित गर्न चाहनुहुन्छ, उपेन्द्र यादव त प्रचण्डसँग गएर सल्लाह गर्दै हुनुहुन्छ के गर्ने भनेर। अब हेर्नुहोस्, यो मेरो लजिक मैले भन्ने हो। मैले उपेन्द्रजीको तपाईँ एउटा पार्टीको प्रचार विभाग प्रमुख हो, पार्टीको एउटा प्रतिनिधित्व गर्नुहुन्छ। मेरो म पार्टीको बारेमा तपाईँको पार्टीभित्रको गाई जात्रा यो पनि एमसीसी भन्ने पार्टीमा, यसरी जसपा भन्ने पार्टीमा एमसीसी भन्ने विषय इन्डोर्स भएर एजेन्डा बनेर छलफल भएर यो गर्ने यो नगर्ने भनेर कुनै निर्णय अहिलेसम्म भएको छैन। पार्टीको कार्यकारी अध्यक्ष यो भएको छैन। सुन्नुहोस्, बाबुराम भट्टराईसँग सल्लाह गर्ने ठाउँमा उहाँ प्रचण्डसँग सल्लाह गर्दै हुनुहुन्छ नि त। नभएको हुनाले यो सत्यलाई नगार्न सकिन्छ। अहिले मैले बोलेका सबै कुराहरू पनि मेरो निजी हो, पार्टीको पार्टीको होइन। उपेन्द्रजीले बोलेको सबै कुरा पनि उहाँको निजी हो, उहाँको उपेन्द्र यादवको कुरा हो, जसपा पार्टीको होइन। डाक्टर बाबुराम भट्टराईले बोलेको पनि सबै कुराहरू निजी हो, त्यो जसपा पार्टीको होइन। किनभने जसपा पार्टीभित्र यो एजेन्डाले अहिलेसम्म पाएको छैन। हाम्रा 18-19 जना सांसद मध्ये कम्तीमा 10-11 जनाको ग्यारेन्टी म गराइन्छु भनेर शेरबहादुर देउवालाई किन भन्नुभयो त्यसमा? कसले? डाक्टर बाबुराम भट्टराईले। काङ्ग्रेस नेताहरूले यो हौला दिइरहेछन् पास गराउन। होइन, म त डाक्टर भट्टराई मात्रै होइन, जसपाको टोटल संसदीय दललाई भोलि मिटिङ छ पर्सि होइन, यसको पक्षमा मतदान हाल्छ। के अरे एमसीसीको पक्षमा मतदान गर्नुहोस् भनेर सार्वजनिक आग्रह गर्छु म। तर पार्टीमा गएर पनि त्यही भन्छु, म नक्कली कुरा गर्दिनँ। तर प्रचण्डको अनुमति वा स्वीकृति बिना उपेन्द्र यादवले त्यो निर्णय गर्नुहुन्न, यो आरोप हो मेरो। त्यो त प्रचण्ड र उपेन्द्रलाई सोध्नुपर्छ। म के तपाईँको अध्यक्ष हो नि त, मैले तपाईँलाई सोध्नु परेन? होइन, मेरो अध्यक्ष जुन विषयमा हाम्रो पार्टीको कमन अन्डरस्ट्यान्डिङ छ, म त्यहाँ बैठकै बस्दैन तपाईँहरूको? बैठकै बस्दैन? अब यो नेपाल बैठक बस्दा पनि नि कुर्सी कसको कस्तो भनेर उपेन्द्र यादव विरुद्ध तपाईँको अर्को परिषदको अध्यक्षले आफ्नै परिवारका मान्छे लगाएर नाराबाजी गराउनु भएको छ। त्यो भदौ 1 देखि 3 सम्म भएको मिटिङमा त्यो किन गरायो? यो अर्कै कुरा हो कि होइन, यिनै विषयले गिजो लिएको छ नि। राष्ट्रिय राजनीतिका एजेन्डाले त पार्टी तपाईँहरूको विभाजनको सङ्घारमा गएको छ। तपाईँको पार्टी अध्यक्षले हस्ताक्षर सङ्कलन गराउनु भएको छ। भित्र एउटा बाहिर नकली कुरा भयो। यो मलाई सूचना नभएको कुरा त म कसरी बोलु? त्यो बैठकमा आफ्नो ज्ञान बैठकमा भएको नाराबाजीको विषय तपाईँ जानकार छैन भनेर अब भन्न मिल्छ? बैठकमा भएको नाराबाजी त त्यतिखेर सिद्धिहाल्यो नि, त्यो त 2-3-4 महिना अगाडिको कुरा। त्यहीँदेखि पछाडि बोलचाल छैन तपाईँको परिषदको अध्यक्ष र उपेन्द्र यादव बिच? उहाँहरूले भन्नुभएको छैन मलाई उहाँहरूको बिचमा बोलचाल छैन भनेर। बैठकै बसेन, बैठक बस्न हस्ताक्षर गरेर धम्क्याउँदै हुन्छ नि त भट्टराईजी। 5-7 दिन कति दिन अगाडि, ठ्याक्कै अहिले मैले मिति बिर्सेँ होइन, 12 गतिको राष्ट्रिय सभाको चुनावभन्दा 1-2 दिन पछाडि तपाईँको शुक्रबार चाहिँ बैठक बस्छ। हाम्रो पार्टीको 5 जना नेताहरू डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव, अशोक राई, राजेन्द्र श्रेष्ठ, महेन्द्र राय यादव बसेर 5-6 घण्टा छलफल गर्नुभएको छ होइन। अब त्यहाँ के छलफल गर्नुभएको छ हामीलाई? तपाईँले प्रचारमा लाने विषय, तपाईँ त प्रचार विभाग प्रमुख हो नि, मिडियाले तपाईँलाई सोध्छ कि फिल्टर गरेर रोक्ने कुरा होइन। यस्तो पार्टीको कुरा मैले त्यतिखेर भन्न सक्छु जतिखेर पार्टीले कुनै बैठक बसेर अथेन्टिक डिसिजन गर्छ, त्यतिखेरसम्म भन्न सक्दिनँ। तर तपाईँको पार्टी कस्तो बैठक बसाउनको लागि हस्ताक्षर सङ्कलन गर्नुपर्ने र यदि बसेन भने यो पार्टी विभाजनको लागि एउटा तरबार बन्छ भनेर त्यो धम्काउन मिल्छ? कसले धम्कायो त्यसरी? त्यो पनि मेरो सूचनामा नभएको कुरा हो। तपाईँहरूलाई भन्दा हामीलाई बढ्ता सूचना हुँदो रहेछ तपाईँहरूको? त्यो हो, कसरी हुनसक्छ? तपाईँहरू पत्रकार हो, तपाईँहरूलाई बहुआयामिक ढङ्गले सूचना आउँछ होइन। म त यस्तो धेरै यो सूचना खोजी पनि हिँड्दिनँ। म त आफ्नो सोझो स्टडी गर्ने आफ्नो। त्यो हस्ताक्षर किन सङ्कलन गर्नु? तपाईँ स्वयंले नै हस्ताक्षर गर्नुभएको? गरेको छु। त्यो किन त? हजुर, त्यो किन? त्यो भनेको चाहिँ यो बैठक बस्न धेरै ढिलो भयो होइन, के बैठक चाहिँ अलि छिटो त्यो गर्न कि पार्टी फुटाउन? पार्टी फुटाउन अहिले म जरुरी देख्दिनँ। म यति भन्छु, नेपालको पार्टीहरूको टुट्ने फुट्ने आफ्नै क्रम छ होइन। म त्यो स्तरको मान्छे होइन कि म न पार्टी छुटाउन सक्छु न पार्टी फुटाउन सक्छु। तर कसैको पछाडि लाग्न सक्नुहुन्छ? पछाडि लाग्न त अब के गर्ने त, अब भगवान्ले त्यही दिए नियति के गर्ने? सके आफै नेता हुन्थ्यो होला होइन। मैले पार्टी बनाएँ भन्दै तपाईँ आउनुहुन्न होला भोलि, के आउनुहुन्छ होइन। अब त्यो त डेमोक्रेटिक मुलुकमा भएपछि, लोकतन्त्रमा विश्वास गरेपछि, बहुदलीय प्रणालीमा विश्वास गरेपछि
आफ्ना तर तपाईँ यो ग्यारेन्टी गर्नुहुन्छ कि राष्ट्रिय राजनीतिका चाहे त्यो महाभियोगको प्रकरण होस् प्रधान न्यायाधीश विरुद्धको चाहे यो एमसिसी पार्टी नफुट्ने गरेको ग्यारेन्टी हो तपाईँ त्यो गर्नुहुन्छ अनि तपाईँले सङ्कलन गरेको हस्ताक्षरको खास नियत त्यो नियत चाहिँ पार्टी बैठक अध्यक्षले बोलाइसक्नु भएपछि त्यसको कुनै काम छैन। केन्द्रीय समिति त बोलाएकै हैन नि त। होइन, केन्द्रीय समिति बोलाउने अधिकार केन्द्रीय कार्यकारिणी समितिकोलाई छ। त्यो शुक्रबार चाहिँ बस्छ भोलि हो नि त। उहाँले बोलाउनु भएको छ, अहिलेसम्म क्यान्सल भएको सूचना मलाई छैन। म बैठकमा जान्छु होइन, अनि हामीले केन्द्रीय समितिको बैठक आवश्यक देख्यौँ भने त्यही निर्णय गरेर आवश्यक देख्दा मात्रै। अब त्यो त के हेर्नुहोस्, अब धेरै ठुलो छ, हाम्रो 507 जनाको छ। 507 जनालाई मान्छेलाई एकै दिन आओ भनेर एकदम वृद्धि गर्न सकिँदैन, त्यसको म्यानेजमेन्ट। अर्थात् तपाईँको पार्टी शान्त, त्यहाँ कुनै कन्फ्रन्टेसन नभएको कुरा तपाईँ प्रतिरक्षा गर्नु खोज्दै हुन्छ? होइन, त्यस्तो होइन। म के भन्दैछु भने नेपालका सबै पार्टीहरूमा जस्तै हाम्रो पार्टीमा पनि केही बहसहरू छन्, विवादहरू छन्। एमसिसीकै मुद्दालाई लिएर दुई पक्ष हुन सक्ला, त्यो अरू पार्टीमा बरु प्रष्ट देखिएको छ होइन। जस्तो तपाईँ हेर्नुहोस् कि समाजवादी के भन्ने तटस्थ बस्नु पनि अपराध हो भन्छन्। म त बसेको छैन, तपाईको पार्टी अध्यक्ष बसिराख्नु भएको छ। मेरो प्रश्न ठिक छ त, अब उहाँको एउटा बेलामा उहाँ चाहिँ बाबुराम भट्टराईसँग गर्नुपर्ने सल्लाह प्रचण्डसँग गरिराख्नु भएको छ भन्ने छ कि? त्यो त मसँग एउटा त सार्वजनिक रूपमै आयो केही दिन अगाडि गरेको। एक त मलाई त्यो थाहा छैन, किनभने केही दिन अगाडि भएको भेटघाट त सार्वजनिक रूपमै आएको छ नि। तर त्यो दिन त पोजिटिभ हो त, त्यो दिनको सल्लाहले त टेबल गर्न दिने निर्णय गरेर आउनुभयो उहाँहरूले। त्यस पछाडि पनि भेटघाट कुमलटारमा बिहान बैठक भयो, 3 पार्टीको पनि भेटघाट भएको छन्। भयो होला, तपाईँहरूले सूचना लिइरहनुहुन्छ। अब त्यति धेरै म डे टु डे उहाँ सोधि पनि रहन्न कसले कसलाई भेटिरहेको। अर्थात् पार्टीमा दुई धार तपाईँहरूको छैन यो मामिलामा, तपाईँको ग्यारेन्टी? म प्रश्न भन्छु तपाईँलाई, एक मिनट मलाई चान्स दिनुहोस्। हामी डाक्टर भट्टराई लगायत हामी केहीले एमसिसीको पक्षमा निरन्तर बोलिरहेछौँ र यो पास हुनुपर्छ भनिरहेछौँ। हाम्रो कार्यकारी अध्यक्षज्यू यो मुलामा एन्ड मौकामा आएपछि निर्णय गरौँला, अहिले ठिक छ भनेर उहाँले हामीलाई पक्षमा बोले बापत कुनै कारवाही पनि गर्नुभएको छैन, अब्जेक्सन पनि गर्नुभएको छैन, नबोल पनि भन्नुभएको छैन। तर उहाँ अलिक गजबसँग खुल्नु भएको छैन। जुन दिन उहाँ कमरेड प्रचण्डकोमा खुमलटारमा बैठक गर्न जानुभयो, 3 नेताको बैठक भयो भनेर भन्नुभयो, त्यो दिन त ठिकै भयो। त्यस पछाडि दिनै दिन र त्यही दिनको दिउँसो चाहिँ सुन्नु न, त्यही दिनको दिउँसो चाहिँ एमसिसी टेबल गर्न दिने भन्ने चाहिँ निर्णय भयो होइन। त्यो त उहाँले पनि भन्नुभयो, भनिसकेपछि सायद उहाँ पनि पक्षमै आउनुहुन्छ होला भन्ने मेरो विश्वास हो होइन। अब आउनु भएन भने त उहाँको स्वतन्त्रता हो, म के गर्न सक्छु? उहाँको स्वतन्त्रता होइन, म त यो सोध्दैछु। अब तपाईको कुरा होला, जसपा पार्टीले चाहिँ के गर्छ? मेरो त्यो प्रश्न हो नि त। व्यक्तिको रूपमा उपेन्द्र यादवको कुरा उपेन्द्र यादवको हो, बाबुराम भट्टराईको कुरा बाबुराम भट्टराईको हो, डम्बर खतिवडाको कुरा डम्बर खतिवडाको। सदस्य वा सांसदहरू सापेक्ष वा निरपेक्ष हुन सक्छन् र भोटिङको दिनसम्म पार्टीको पार्लियामेन्ट्री बोर्डको बहुमत जतापट्टि पुग्छ त्यतापट्टि हुइप लाग्छ। अनि पार्टी सङ्लो रहन्छ के भयो भने मेजोरिटी त मान्नु पर्यो नि त। हामी आफ्नो कुरा ड्रप गरौँला, अल्पमतमा पर्यो नमान्नेले पार्टी जनतालाई चाहिँ भनौँला कि हाम्रो मत चाहिँ यो थियो, मैले त भनि नै सकेँ, हामीले भनि नै सक्यौँ। तर अब हाम्रो पार्टीको मेजोरिटीले एक्सेप्ट गरेन भने त म के गर्न सक्छु त? नमान्नेलाई पार्टी छोड्ने पनि छुट त छँदैछ, यो स्वतन्त्रता हो। कस्तो कसले मान्दैन र? मेजोरिटीको डिसिजन नमान्ने भन्ने हाम्रो अहिले दुवै पक्षको कुरा छैन। मेजोरिटीको डिसिजन दुवै पक्ष, किनकि तपाईँहरू त्यो विगतमा चोट खाइसकेको नि त, गएर मन्तजीले अर्कै पार्टी बनाएको, फेरि त्यहाँबाट नि अर्को भइसक्यो। यस हिसाबले यो नियति छ। एमसिसीसँग छोड्दिउँ यसलाई कि नेपालका एमसिसीकै प्रकरणले अनेक थोकको उथलपुथल भइसकेपछि त्यो नसोधिकन त धरै रहेन। अब ठिक छ, एमसिसीकै कारणले हामी दुईतिर भयौँ, दुईतिर भोटिङ भयो भने पार्टी फुट्न सक्छ। त्यो त के त्यसमा के लुकाउनु पर्ने कुरा छ र? हस्, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। नमस्ते। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सक्यो। आज हामीले जसपाका प्रचार विभाग प्रमुख डम्बर खतिवडासँग एमसिसी र उहाँकै पार्टीभित्रको विवाद, त्यो विषयलाई केन्द्रमा राखेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।